बेचेर यिनीहरू अदालतबाट भ्रष्टाचारीलाई सफाया दिने अपराधीलाई पक्राउ गर्न नसक्ने म ज्ञानेन्द्र शाहीलाई चामल बाढेको केसमा यो प्रहरी पक्राउ गर्न घरमा दुईजना डिएसपीको साहको टोलीमा 46 जना प्रहरी गएको थियो। निर्मलाको एउटा हत्या पत्ता लाउन सक्दैन कहाँ गयो त्यो न्याय? के निर्मला बहिनी यो देशको नागरिक होइन? आज यी यो देशको नागरिक होइन? यो देशको नागरिक हो भने सबैलाई बराबरको कानून हुनुपर्छ। विश्वको दोस्रो प्रहरी संगठन रहे कहाँ छ त्यो प्रहरी संगठन? प्रचण्डको क्रोटीमा छ त्यही संगठन। ती मन्त्रीको अगाडि पछाडि घुमिरहेछ, 48,000 पूर्व भिआईको अगाडि पछाडि घुमिरहेछ। हामी आग्रह गर्न चाहन्छौँ नयाँ आइजिपी साहब, तपाईँको यदि कार्यकाल सफल हुने हो भने निर्मलाका हत्यारालाई घाँटी समातेर अदालतमा उपस्थित गर्नुहोस्, होइन भने बर्दी फुकाल्नुहोस्। केही फरक पर्दैन यहाँ हुनेवाला केही पनि छैन। अन्यायको सीमा हुन्छ। हरेक वर्ष कानुन यति कमजोर पारिन्छ, प्रत्येक नागरिकलाई अरूको उदाहरण छोड्नुहोस्, व्हाइट बडी काण्डका दोषी मुसु मुसु हाँसिरहेका छन्। हामी जनता चुप लाएर बस्छौँ। जुन दिन आज हिजो पवित्र कार्कीलाई एसिड हानियो, हामी जनता साइलेन्ट। जुन दिनसम्म आफ्नै छोरीलाई एसिड हान्दैन तबसम्म यो जनता उठ्दैन। यो जनता गणेशमान सिंहले भने जस्तो हामी भेडा छौँ। मलाई यो लाग्छ आज देशको अर्थतन्त्रको तपाईँको 90% हुन्छ। आज यिनले उठाउनु भएको यो कोरोना फन्डमा हिजो स्वास्थ्य मन्त्रीले भन्नुभयो, सरकारलाई भ्रष्टाचारी पर्नेका आँखामा मोतीबिन्दु लागे अरे। स्वास्थ्य मन्त्री ढकालज्यू तपाईँको हैसियत सांसदको मात्रै हो, त्यहाँभन्दा आफै मन्त्री भन्नुभयो, जनताले भना होइन। तपाईँको यदि हैसियत छ भने म ज्ञानेन्द्र शाही एक एक फाइल ल्याएर तपाईँको अगाडि उभिन तयार छु। नेपालको कहाँ बोलाउँछ तिमीलाई खोकेट्ठा गाडेर जेल हाल्छौँ हामी। आँखामा मोतीबिन्दु लाग्यो भन्ने अरबौँको भ्रष्टाचार गर्ने एउटा यही सर्जिकल मास्क अगाडि हामीले लगाएको सर्जिकल मास्क 2 रुपियाँ पर्ने सर्जिकल मास्कलाई यिनीहरूले 39 रुपियाँ र 52 रुपियाँमा किन्ने सिस्टम मिलाएर भ्रष्टाचार गर्ने, अझ भ्रष्टाचार गर्यो भने मोतीबिन्दु लाएर भन्ने। यो देश स्वास्थ्य मन्त्रीका बाउले आर्जिया होइन। नेपालका 3 करोड नागरिकको योगदान छ यो देशमा। यदि हिम्मत र दम छ भने तपाईँ कहाँ हुनुहुन्छ स्वास्थ्य मन्त्रीज्यू? तपाईँ नेपालको कुन टेलिभिजनमा बहस गर्न चाहनुहुन्छ? नेपालको कुन मञ्चमा तपाईँ बहस गर्न चाहनुहुन्छ? तपाईँको 8 अर्ब रुपियाँ भ्रष्टाचार मैले निकालिन भने त्यो दिनदेखि म यो देश छोड्छु, मलाई देश निकाला गर्नुहोस्। होइन भने त्यस्ता अराजक गतिविधि नगर्नुहोस्। हामी जनता पनि बडा अजबका जनता छौँ। हामी नागरिक यस्तो भएर आज यो देशमा लोकतन्त्र मचिरहेको छ। आज हरेक नागरिक अनसन बस्नुपर्छ। अनसन बस्दा बस्दै मान्छे मरिसके त्यहाँ अनुमान छैन। आज 12 दिन भयो यही सरकारले अस्ति सहमति गरे होइन, झुट बोल्ने झुट काम गर्ने नैतिकता नहुने सरकारले के को सरकार चलाउनु? राजीनामा देऊ, गाउँमा जाऊ, भैँसी चराऊ, हामी जनता र युवाले सरकार चलाउन तयार हुन्छ। हरेक वर्ष तपाईँको करमा छलिस 6 अर्बको त हिजो मात्रै चेपाङ बस्तीमाथि नेपाल आर्मी जत्थाले कुटपिट गरेर एकजना नागरिकलाई मारे, त्यो पनि सुनेर बसौँ। निर्मलाको हत्या भएको 2 वर्षभन्दा बढी भइसक्यो, 3 जना त नेपाल प्रहरीको आइजिपी भइसके। ठुलो कुरा नगरौँ प्रहरीका साथीहरू, हो एउटै निर्दोष एउटा निर्मलाको हत्यारालाई छानबिन गरेर कानुनी दायरामा ल्याउन नसकेर तपाईँको नाम अर्थ देखाइसक्नु भएको छ। म शुभकामना दिन चाहन्छु नयाँ आइजिपीलाई, तपाईँको कार्यकाल सफल पार्छ भने निर्मलाका हत्यारा चाहे गृहमन्त्री बादलका छोरा किन नहुन्, चाहे अरू कसैका सन्तान किन नहुन्, उनीहरूलाई कारवाही गर्नुहोस्। बाहिर कुरा, आजका दिनसम्म ठुलालाई कानुन नलाग्ने, सानालाई मात्रै कानुन लाग्ने यो देश भन्छ भने संविधान 2 लेख्नुहोस्। म संविधान 2 लेख्नुहोस्, गरिबलाई कानुन लाग्छ, जसले नीति जान्दैन त्यसलाई कानुन लाग्छ, जसले
तपाईको पैसा दिन सक्दैन जो सत्ता र शक्तिमा छैन त्यसलाई मुद्दा लगाउँछु भनेर कानूनमा स्पष्ट लेख्नुस् होइन भने यो किसिमको जुन नाटक छ यो नाटक नगर्न म सम्माननीय प्रधानमन्त्री ज्यूलाई र प्रधान न्यायाधीश ज्यू त हिजो भर्खरै बिक्रीमा हुनुहुन्छ एकजना चेलीको हत्या गरेको मान्छेलाई चाहे त्यो आइजीपी किन नहोस् चाहे डिआइजी भिआइजी टिआइजी जे भए पनि नेपालको प्रत्येक नागरिकलाई समान रूपमा बाँच्न पाउने अधिकार छ नेपालका प्रत्येक नागरिकलाई कानून लाग्ने अधिकार छ कानूनको धज्जी उडाउन धज्जी उडाइएको छ आज भाइ आज साथी यी आज अनसनमा छन् हामीले अघि नै हाम्रो जिताबरालले भनिसक्नुभयो हामी बारम्बार लडिरहेका छौँ आज पनि लास टिचिङ अस्पतालमा आँखा खोलेर हेरिरहेको छ आफ्ना छोराको हत्यारालाई पत्ता लगाइदे सरकार भनेर माग राख्दा राख्दै 365 दिनभन्दा बढी अनसन बसिसके पछाडि उहाँको मृत्यु होइन कि त्यो हत्या गरिएको छ आजसम्म उहाँको श्रीमती वीर अस्पतालमा अहिले पनि अनसनमा हुनुहुन्छ त्यहाँ कसैको सुनवाई हुँदैन एक हातमा पैसाको बिटो र शक्तिको बिटो अर्को हातमा कानुन म आग्रह गर्न चाहन्छु यदि कानुन नै गर्ने भने कसैलाई कानुन नलगाऊ जसको शक्ति त्यसको भक्ति गरोस् यदि त्यो गर्छ भने छोडिदिनु थियो कानुन हामीले पनि जानेका छौँ कहाँलाई कहाँ टोक्न पर्छ भनेर हामी कानुनी राज्य मान्नुपर्छ विधिको शासन मान्नुपर्छ भनेर हामी लोयल हुने यी भ्रष्टाचारीका दलालहरू यी नाइकेहरू चोर अपराधीहरू कानुनलाई हातमा लगेर डटपेनको कलमले मसी थिचेर यिनीहरू अदालतबाट भ्रष्टाचारीलाई सफाया दिने अपराधीलाई पक्राउ गर्न नसक्ने म ज्ञानेन्द्र साईलाई चामल बाँडेको केसमा यो प्रहरी पक्राउ गर्न घरमा दुईजना डिएसपीको साहको टोलीमा 46 प्रहरी गएको थियो निर्मलाको एउटा हत्या पत्ता लाउन सक्दैन कहाँ गयो त्यो न्याय के निर्मला बहिनी यो देशको नागरिक होइन आज यी यो देशको नागरिक होइन यो देशको नागरिक हो भने सबैलाई बराबरको कानुन हुनुपर्छ विश्वको दोस्रो प्रहरी संगठन रहे कहाँ छ त्यो प्रहरी संगठन प्रचण्डको सेक्युरिटीमा छ त्यही हो संगठन कि मन्त्रीको अगाडि पछाडि घुमिरहेछ 48,000 पूर्व भिआईको अगाडि पछाडि घुमिरहेछ हामी आग्रह गर्न चाहन्छौँ नयाँ आइजीपी साहब तपाईँको यदि कार्यकाल सफल हुने हो भने निर्मलाका हत्यारालाई घाँटी समातेर अदालतमा उपस्थित गर्नुहोस् होइन भने प्रति फुकाल्नुहोस् केही फरक पर्दैन यहाँ हुनेवाला केही पनि छैन अन्यायको सीमा हुन्छ हरेक वर्ष कानुन यति कमजोर पारिन्छ प्रत्येक नागरिकलाई अरूको उदाहरण छोड्नुहोस् वाइट बडी काण्डका दोषी मुसु मुसु हाँसिरहेका छन् हामी जनता चुप लाएर बस्छौँ जुन दिन आज हिजो पवित्र कार्कीलाई एसिड हानियो हामी जनता साइलेन्ट जुन दिनसम्म आफ्नै छोरीलाई एसिड हान्दैन तबसम्म यो जनता उठ्दैन यो जनता गणेशमान सिंहले भने जस्तो हामी भेडा छौँ मलाई यो लाग्छ आज देशको अर्थतन्त्रको तपाईँको 90% हुन्छ आज यिनले उठाउनु भएको यो कोरोना फन्डमा हिजो स्वास्थ्य मन्त्रीले भन्नुभयो सरकारलाई भ्रष्टाचारी पर्नेका आँखामा मोतीबिन्दु लागे अरे स्वास्थ्य मन्त्री ढकालज्यू तपाईँको हैसियत सांसदको मात्रै हो त्यहाँभन्दा आफै मन्त्री भन्नुभयो जनताले भना होइन तपाईँको यदि हैसियत छ भने म ज्ञानेन्द्र साई एक एक फाइल ल्याएर तपाईँको अगाडि उभिन तयार छु नेपालको कहाँ बोलाउँछ तिमीलाई खोकेट्ठा गाडेर जेल हाल्छौँ हामी आँखामा मोतीबिन्दु लाग्यो भन्ने अरबौँको भ्रष्टाचार गर्ने एउटा यही सर्जिकल मास्क अगाडि हामीले लगाएको सर्जिकल मास्क 2 रुपियाँ पर्ने सर्जिकल मास्कलाई यिनीहरूले 39 रुपियाँ र 52 रुपियाँमा किन्ने सिस्टम मिलाएर भ्रष्टाचार गर्ने अझ भ्रष्टाचार गर्यो भने मोतीबिन्दु लागेर भन्ने यो देश स्वास्थ्य मन्त्रीका बाउले आर्जिया होइन नेपालका 3 करोड नागरिकको योगदान छ यो देशमा यदि हिम्मत र दम छ भने तपाईँ कहाँ हुनुहुन्छ स्वास्थ्य मन्त्रीज्यू तपाईँ नेपालको कुन टेलिभिजनमा बहस गर्न चाहनुहुन्छ नेपालको कुन मञ्चमा तपाईँ बहस गर्न चाहनुहुन्छ तपाईँको 8 अर्ब रुपियाँ भ्रष्टाचार मैले निकालिन भने त्यो दिनदेखि म यो देश छोड्छु मलाई देश निकाला गर्नुहोस् होइन भने त्यस्ता अराजक गतिविधि नगर्नुहोस् हामी जनता पनि बडा अजबका जनता छौँ हामी नागरिक यस्तो भएर आज यो देशमा लोकतन्त्र मचिरहेको छ आज हरेक नागरिक अनसन बस्नुपर्छ अनसन बस्दा बस्दै मान्छे मरिसके त्यहाँ अनुमान छैन आज 12 दिन भयो यही सरकारले अस्ति सहमति गरे होइन
झूठ बोल्ने झूठ काम गर्ने नैतिकता नहुने सरकारले के को सरकार चलाउनु? राजीनामा देऊ, गाउँमा जाऊ, भैँसी चराऊ, हामी जनता र युवाले सरकार चलाउन तयार हुन्छ। हरेक वर्ष तपाईँको करमा चलिस छ अर्बको त गाडी किनेका छन्, यो वर्ष मात्रै 7 खर्बको कर उठ्दाखेरि 9 खर्ब यी कर्मचारी र सरकारका जनप्रतिनिधि मिलेर लुट्छन्, अनि यो देश विकास हुन्छ? यही अवस्था र व्यवस्था रहने हो भने यो देश कहिले पनि विकास हुँदैन। ढुक्क हुनुहोस्, 1000 पटक अनसन बस्नुहोस्, हुनेवाला केही पनि छैन। यहाँ वाइल्ड बडीका काण्डका दोषीहरू खुलेआम घुमिरहेका छन्। भन्छ नि, फलामलाई काट्न फलाम चाहिन्छ, हिरालाई काट्न हिरा चाहिन्छ। भ्रष्टाचारी र दलाललाई पसार्नलाई त्यही किसिमको व्यवस्था चाहिन्छ। त्यो व्यवस्थामा परिवर्तन गरौँ। मसी र डटपेन अख्तियारमा खेर नफालौँ। अख्तियारका प्रमुखहरूलाई तपाईँले हेर्नु भएको छ भने म आग्रह गर्न चाहन्छु, हजारौं मुद्दाहरू छन्। स्वयं प्रधानमन्त्रीका विरुद्धमा पनि भ्रष्टाचारको मुद्दा छ, स्वयं तपाईँको आएर प्रचण्डका विरुद्धमा भ्रष्टाचारको मुद्दा छ, बालुवाटार काण्डको मुद्दा छ, मेलम्चीको काण्डको मुद्दा छ। अहिलेको वर्ष मात्रै मेलम्चीले 1 अर्ब 1 अर्ब 15 करोड 62 लाखको अनियमितता यो मेलम्चीले गरेको छ। जब यो सरकार बन्दाखेरि मेलम्ची 97% मेलम्चीको काम सकिएको थियो। सिर्फ बजेट खानलाई चुनावमा भोट माग्नका लागि 97% सकिएको मेलम्चीको कामलाई 3 वर्ष पछाडि धकेलियो। अझ जनता छ, हिजो मात्रै मलेसियाका पूर्व प्रधानमन्त्री नजिब रजाकलाई तपाईँको भ्रष्टाचारको केसमा 12 वर्षभन्दा बढीको सजाय गरिएको छ। हे जनता, हे नागरिकहरू, कुन दिन आउला यो भगवान यी भ्रष्टाचारी प्रधानमन्त्रीहरूलाई लगेर जेलमा हालोस्। यसका लागि व्यवस्था परिवर्तन गर्नपर्छ। यसका लागि यो शासन व्यवस्थाका भएका कमजोरीलाई परिवर्तन गर्नपर्छ। होइन भने तपाईँ जति पटक लड्नुहोस् अख्तियारले कारवाही गर्नेवाला छैन। अख्तियार कसलाई कारवाही गर्छ भने 10,000 घुस खाने आफ्नो परिवार पाल्ने एकजना नागरिकलाई कारवाही गर्छ, 10 अर्ब खानेलाई होइन। खर्बौंको भ्रष्टाचार गर्नेलाई होइन। हामी नागरिक अब सचेत हुनुपर्छ र हामी अहिले आग्रह गर्न चाहन्छौँ, आज 12 दिन भइसक्यो, फेरि एउटा सम्झौता गर्छ, मजाले लाउँछ, अनसन तोडाउँछ, फेरि काम गर्दैन। यो उदाहरण त गोविन्द केसीको आन्दोलनबाट देखिसकिएको छ। गोविन्द केसीले कति पटक अनसन बसेर लेखाजोखा छैन, प्रत्येक पटक अनसनमा उहाँलाई झुक्क्याइन्छ, प्रत्येक पटक एउटा नेपालको डाक्टरलाई आरोप लगाइन्छ। अझ हामी चाहिँ नेपाली जनता यसको विरुद्धमा लड्छौँ भन्दाखेरि हामीमा युनाइट हुँदैन। हरेक पार्टीको झन्डा बोक्दै हामी हिँडेका छौँ। नेपालका नागरिकलाई मेरो आग्रह छ, जुन दिन तपाईँ पार्टीको झन्डा बोकेर छोडेर राष्ट्रिय झन्डा बोक्न सक्नुहुन्न त्यो दिनसम्म यो देश विकास हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, जो आए काले भाले साले, जो आए पनि केही हुनेवाला छैन। अब मेरो आग्रह के छ भने यो अनसनमा जुन हिसाबमा भइरहेको छ, आज हामीले तपाईँलाई अघि नै जानकारी गराइसक्यौँ, आजको यो आमसभा भनेको हाम्रो तयारी बिनाको, हामी तयारी बिना आज लडिरहेका छौँ। यो सरकारले यहाँभन्दा बढी ज्यादती गर्छ भने सरकार तेरो सिंहदरबार जाने गेट बन्द गर्न सक्ने क्षमता हामीले राख्दछौँ, यो कुरा नभुले हुन्छ। हामीले देखाइसकेका छौँ यहाँभन्दा अगाडि, यदि ट्रायल फेरि चाहिन्छ भने त्यो फेरि ट्रायल गर्न हामी तयारी अवस्थामा हुनेछौँ। चाँडोभन्दा चाँडो यीको मागलाई, सत्याग्रहको मागलाई एउटा पवित्र काम हो। म त चर्को बोल्छु, सरकार तपाईँसँग फिजिकल फाइट गर्न पनि तयार हो, मेन्टल मात्र होइन। तर शान्ति पुनर्मा सत्याग्रहमा बसेका मान्छेको मागलाई सम्बोधन गर, होइन भने नेपाली जनता सडकमा आएर यो सरकारलाई कुर्सी पद र सबैबाट फाल्न तयार रहेन अवस्था रहन सक्छ। त्यो भएर यिनका मागको सम्बोधन गर, उहाँहरूको माग होइन यो, नेपालका 3 करोड नागरिकको माग हो। भ्रष्टाचारको पनि एउटा सीमा हुन्छ। देशको बजेटको 9 खर्बभन्दा बढी 6 खर्ब 64 अर्ब त बेरुजो छ, हरेक वर्ष बेरुजोलाई फर्च्योट गरिँदैन। अघिल्लो वर्षको बेरुजो यो वर्ष फर्च्योट गरे पो भ्रष्टाचार हुँदैन त, जहिले पनि 6 खर्बभन्दा तल डाटै आउँदैन, अनि यो भ्रष्टाचार होइन। यसका विरुद्धमा अब नागरिक एकजुट बन्नुपर्छ। सबै देशवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, अब सुतेर बस्ने होइन, उठ्नुहोस्। कतै सुत्ने, सुत्या छ सुत्या छ, हामी नागरिक सुतेको भएको हुँदा यिनीहरूले मोज मस्ती र यिनीहरूले मनोमानी गर्छन्, त्यो भएको हुँदाखेरि मेरो आग्रह छ। पवित्र बहिनीले अस्ति के भने थाहा छ,
ठिकै छ सबै तर अपराधी उम्किन्छ कि भने किनभने थाहा छ नेपालको न्याय प्रणाली देख्नु भएको छ नि पैसा भयो भने मान्छेले मुद्दा जितिदिन्छ यो देश यस्तो देश हो जुन देशमा पैसा तिरेर अदालतमा मुद्दा लड्नुपर्छ यो यस्तो देश हो जुन देशमा उपचार गर्नका लागि प्राइभेट माफियाको चुङ्गलमा बसेर घरको सम्पत्ति बेच्नुपर्छ यो यस्तो देश हो जुन देशमा जन्मिने बित्तिकै शिक्षा प्राप्त गर्नका लागि शिक्षा प्राप्त गर्नका लागि घरको श्री सम्पत्ति बेचेर छोराछोरीलाई पढाउनु पर्छ यो यस्तो देश हो जुन देशमा 80 लाख भन्दा बढी युवा अर्काको देशमा काम गर्छन् अझ हामी परिवर्तनको एउटा दियो बाल्छौँ भनेर बसेका छौँ मैले आग्रह अघि नै गरेँ अहिलेको अख्तियारलाई 10,000 पानाका ढट्टामा तपाईँको मुद्दा लेखेर जानु मुद्दा लिन्छ कारवाही गर्दैन कारवाही गर्नलाई यी भ्रष्टाचारीलाई जेलमा हाल्ने नयाँ व्यवस्था जबसम्म आउँदैन यो देशमा तबसम्म कुनै पनि हालतमा कारवाही हुँदैन अब साथीहरूलाई मेरो आग्रह छ यहाँ अब साथीहरू हो देशभरिका साथीहरू हो यही संघीयता मान्ने यही फुटे इङ्ग्लिस बोल्ने यो पारामा हुँदैन यो नेपाल भन्ने देश हो यो देशमा हाम्रो आफ्नो राष्ट्रिय भाषा छ हाम्रो आफ्नो राष्ट्रिय पहिचान छ यो पहिचानलाई नबिर्सौँ यो देशमा बस्ने जति पनि साथीहरू हुनुहुन्छ यो आफ्नो मान्यतालाई नबिर्सौँ हामी पश्चिमी संस्कृतिबाट बिग्रेका हौँ म अहिले पनि आग्रह गर्न चाहन्छु विश्वका जति पनि औषधि उपचार छन् सबै पूर्वीय सभ्यताबाट भएका हुन् विश्वको पहिलो विश्वविद्यालय पनि पूर्वीय सभ्यताबाट भएको आज अमेरिकनका कुहिरे भन्दा अगाडि हाम्रो सिन्ध प्रान्तको सभ्यता छ आज हामी जबसम्म सभ्यता बिर्सिन्छौँ जबसम्म आफ्नो राष्ट्रियता तबसम्म यो नेपाली बनिँदैन यो देश विकास हुँदैन विश्वका कुनै पनि देश विकास हुनलाई त्यही देशको भाषा त्यही देशको धर्म त्यही देशको परम्परा त्यही देशका औषधिहरू त्यही देशका स्रोतहरूलाई प्रयोग गरेर हुन्छ विदेशीको सिक्को गरेर हुँदैन मेरो आग्रह छ राष्ट्रियतालाई अगाडि बढाउनुहोस् राष्ट्रियतालाई अगाडि बढाउँ मुलुकको पहिचान दिउँ अब यो यही संस्कृताभित्रको लोकतन्त्र यदि मच्चिने हो भने मेरो आग्रह छ कस्तो राम्रो व्यवस्था छ यो देशमा थाहा छ युवा तथा खेलकुद मन्त्रालय हुन्थ्यो पहिला अब खेलकुदलाई अलग्गै युवालाई अलग्गै कृषि तथा पशुपन्छी हुन्थ्यो अब पशुपन्छी अलग्गै कृषि अलग्गै खानेपानी तथा सिँचाइ हुन्थ्यो अब सबैलाई टुक्र्याउँदै मन्त्रालय बनाउँदै मन्त्री बनाउने कार्यकर्तालाई पाल्ने एउटा मन्त्रालयमा मिनिमम 1200 जना कर्मचारी हुन्छन् भने यदि दुईवटा मन्त्रालय भने 2400 जना कर्मचारी हुन्छन् परदेशमा नै आएको छ ठाउँ ठाउँमा कार्यकर्ता पाल्नका लागि नेपालमा 800 जनाभन्दा बढी सांसद छ 754 वटा तपाईँको सरकार छ प्रत्येक सरकारका कार्यकर्तालाई तपाईँको पैसा दिनुपर्छ प्रत्येकलाई 800 जना बढी बढेर सांसदलाई पाल्नुपर्छ 100 जनाभन्दा बढी मन्त्रीलाई पाल्नुपर्छ देशमा भएको राजस्वबाट उठेको पैसाको 1% पनि देश विकास हुँदैन अझ 2 खर्बभन्दा बढी पैसा पुग्दैन त्यो पैसा चाहिँ विदेशबाट ऋण ल्याएर चलाउनुपर्छ तपाईँले देख्नु भएको छ सरकारी कर्मचारी आज एउटा पनि भ्रष्टाचार नगरेको एकजना प्रहरी साथी उभियो भने छोराछोरी पाल्न सक्दैन यो कहिलेसम्म विदेशमा तडपिएर मर्छ रुन्छ कराउँछ उद्धार गर भनेर विदेशमै भएका मान्छेको हात माग्छ यो सरकार केका लागि यो कहिलेसम्म आज हरेक नागरिक तपाईँको तडपिएको छ आज खाना नपाएर काठमाडौँ गल्ली गल्लीमा मान्छेलाई सामाजिक संस्थामा भएका मान्छेले खाना खुवाउनु पर्छ सरकार 10 अर्ब रुपियाँ लगेर खर्च गर्छ यो कहिलेसम्म जबसम्म यो देशमा यो भ्रात्मक नामकको संघीयता हुन्छ जबसम्म 800 जनाभन्दा बढी मान्छे पाल्नुपर्छ जबसम्म जम्मा 20,000 कर्मचारी भयो भने यो देश चलाउन सकिन्छ यहाँ निजामती कर्मचारी 75,000 भन्दा बढी छन् यहाँ प्रत्येक कर्मचारीका हेर्नुहोस् टप टप लेभलका कर्मचारी एउटा आग्रह गर्न चाहन्छु पूर्व सचिव सहसचिव चुडामणि शर्मालाई उदाहरण दिए नेपालका त्यो वर्षमा टोटल कर्मचारीको त 8 अर्ब हुँदाखेरि चुडामणि शर्मालाई 11 अर्बको भ्रष्टाचारको मुद्दा लागेको थियो देशैभरिका कर्मचारीले खाने तलब एकजना मान्छेले खाइदिन्छ आज यो देशमा यो किसिमको भ्रष्टाचार भइरहेको छ यति धेरै कर्मचारी छन् कि यति धेरै मन्त्रालय छन् कि यी मन्त्रालयमा मान्छे पाल्न सक्दैनौँ हामी संघीयता पहिचान के को पहिचान सबैको पहिचान नेपाली नेपाली भन्दा अर्को पहिचान नै छैन चाहे तपाईँ जे भने भन्नुहोस् नेपाली भन्दा अर्को पहिचान छैन हाम्रो देश एउटा मात्रै छ नेपाल पहिचान एउटा मात्रै छ नेपाल भाषा एउटा मात्रै छ नेपाल अब यो संघीयतालाई फेरबदल गर्न सकिएन भने आज ई अनसन बस्छ भोलि बी पर्सि सी
हुने वाला केही पनि छैन, केही पनि हुँदैन यो देशमा। न नागरिकले रोजगार पाउँछ, न नागरिकले विकास पाउँछ, न नागरिकले भोको पेटको नागरिकले उद्धार पाउँछ। मलेसिया कतारमा बसेका नेपाली दाजुभाइहरू बाकसमा त्याग भएर आउँछन् यो कहिलेसम्म? यसको अन्त्यका लागि अब रोजगार सहितका अभियानहरू, रोजगार सहितका नीतिहरू र सरकारका कुन कुन चिज खराब छन् यसको व्यवस्था परिवर्तनतिर लागौ, बल्ला मुलुक परिवर्तन हुन्छ। होइन अख्तियारमै फाइल दिन्छु म बस्छु भन्ने भने कहिल्यै कारवाही हुँदैन। चुप लाएर घर सुन्नु भाइहरूको विकल्प छैन। नागरिकमा सचेतना आओस्, मुलुक विकास गर्ने एउटा बाटोमा अगाडि बढौँ। हामीले हेऱ्यौँ नि पञ्चायत कालमा पनि हेऱ्यौँ यस्तै।